एक दिवसीय महिला फुटबल टुर्नामेन्टको खिताब वुमन्स फुटबल एकाडेमी नक्सलबारीको झोलीमा। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्कहाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. मिलन मोड फुटबल एकाडेमीको तत्वावधानमा एक दिवसीय महिला फुटबल टुर्नामेन्टको आयोजना स्थानीय मिलन मोड खेल मैदानमा सम्पन्न गरिएको थियो। यस टुर्नामेन्टमा कुल 8 कोचिङ क्याम्पका दलहरूले अंशग्रहण गरेका थिए, जसमा नक्सलबारी फुटबल एकाडेमी, JR-32 फुटबल एकाडेमी खरसाङ, वुमन्स फुटबल क्लब मिरिक, वुमन्स फुटबल एकाडेमी नक्सलबारी, दागापुर फुटबल एकाडेमी, JPFC बागडोग्रा, वरियर फुटबल क्लब बागडोग्रा अनि मिलन मोड फुटबल एकाडेमी रहेका थिए। टुर्नामेन्टको पहिलो खेल मिलन मोड फुटबल एकाडेमी बनाम वरियर फुटबल क्लब बागडोग्रामाझ भिडान्त भएको थियो भने ट्राई ब्रेकरको माध्यमबाट मिलन मोड फुटबल एकाडेमी विजय बने। यसरी नै दोस्रो खेल दागापुर फुटबल एकाडेमी बनाम JPFC बागडोग्रामाझ सम्पन्न भएको थियो। यस खेलमा पनि ट्राई ब्रेकरको माध्यमबाट दागापुर फुटबल एकाडेमी विजय बने। खेलको तेस्रो खेल वुमन्स फुटबल क्लब मिरिक बनाम वुमन्स फुटबल एकाडेमी नक्सलबारीमाझ भिडान्त भएको थियो, जसमा नक्सलबारी वुमन्स फुटबल एकाडेमी विजय बने। यसरी टुर्नामेन्टको फाइनल खेलमा मिलन मोड फुटबल एकाडेमी बनाम वुमन्स फुटबल एकाडेमी नक्सलबारीमाझ भिडान्त भयो, जसमा नक्सलबारीले मिलन मोड फुटबल एकाडेमीलाई 0 विरुद्ध 1 गोल गरी एक दिवसीय फुटबल टुर्नामेन्टको च्याम्पियनको खिताब आफ्नो झोलीमा हाल्न सफल बने। स्वर्गीय मनमाया तामाङ मेमोरियल विजेता ट्रफी, पासङ तामाङ सपरिवार अनि स्वर्गीय सुनिता तामाङ मेमोरियल उपविजेता ट्रफी अमृता तामाङ सपरिवारद्वारा प्रदान गरिएको थियो। यसै गरी मिलन मोड फुटबल एकाडेमीलाई स्वर्गीय शङ्कर अधिकारीको स्मृतिमा अधिकारीकी धर्मपत्नी, नाति, आयुष अधिकारी तथा सपरिवारको पक्षबाट 2 कम्प्युटर प्रदान पनि गरियो। यस एक दिवसीय फुटबल टुर्नामेन्टको संक्षिप्तमा मिलन मोड फुटबल एकाडेमीका कोच विकास शर्माले जानकारी गराएका छन्। श्रीमती बासुबी अधिकारी अनि उहाँको नाति आयुष अधिकारी हामीमाझ हुनुहुन्छ र उहाँहरू दुईको हातबाट हाम्रो प्रशिक्षक सञ्जु साइबो अनि उज्जवल शर्मा उहाँलाई अगाडि आएर यो कम्प्युटर ग्रहण गरिदिने अनुरोध गर्दछौँ। यो कम्प्युटर आजदेखि नानीहरूको निम्ति रहेको छ। यसरी नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति हामीले यहाँनिर मिलन मोडमा
मिलनदर फुटबल एकेडमी भनेर जुन चाहिँ एउटा मदन मिलन संघको एजुकेशनल विंग हो र हामीले वर्षौदेखि यहाँ प्रशिक्षण शिविर हामीले आयोजन गरिरहेको छौँ। बिहान यहाँनिर प्रशिक्षण हुन्छ, सबै क्याटेगोरीका नानीहरूलाई हामी प्रशिक्षण दिने व्यवस्था मिलाएका छौँ र यो हाम्रो फ्री कोचिङ क्याम्प हो र विशेष गरी यहाँ बगानका नानीहरू धेरैजसो आउँछन् जसको कारणले गर्दा हामी यहाँनिर कुनै उनीहरूबाट पैसा चार्ज नगरिकन हामीले फ्रीमा यो चलाउने गरिरहेको छौँ। लगभग चार पाँच वर्ष हाम्रो बितिसकेको छ र छोरीहरूको निम्ति पहिलोचोटि हामीले यसरी आज यो टुर्नामेन्ट अर्गनाइज गर्न सफल बन्यौँ र हामीलाई धेरै खुसी लागिरहेको छ। मेरो नाम उत्तम चक्रवर्ती है, मैं नक्सलवाड़ी फुटबॉल एकेडमी का कोच हूँ जो नक्सलवाड़ी खालपाड़ा मैदान में हम प्रैक्टिस कराते हैं। तो आज का जीत से मैं बहुत खुश हूँ। हमारा बच्चे लोग शुरू से मेहनत किया और हम लोग जीतने का मकसद से शुरू से उतरा था कि आज यहाँ से हम लोग चैंपियन होकर जाना है। तो यहाँ का जो कमेटी वगैरह है, रेफरी डिसीजन वगैरह सब कुछ बहुत सही था, एकदम सही निर्णय था, बहुत बढ़िया। यहाँ का ऑर्गेनाइजर कमेटी वगैरह इनका काबिल तारीफ है, तो मैं इनका सारे का प्रशंसा करता हूँ और आज का जीत से मैं बहुत खुश हूँ। आज का जीत का मैं पूरा श्रेय मेरे बच्चे लोग को मैं देना चाहता हूँ। मेरे बच्चे लोग आज बहुत मेहनत किया, जीओ जान दिलो जान से मेहनत करके फुटबॉल को खेला और हमने चैंपियन हुआ, इसलिए मैं बहुत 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 खुश हूँ।